सो हाई गाइस, हामी चाहिँ लोसारको लागि भनेर अब यहाँनिर सबै तयारी हुँदैछ। हाम्रो भिनाजुले तरकारी बनाउँदै हुनुहुन्छ। सबै हाम्रो भिनाजुले बनाउने हो यो अहिलेको तरकारीहरू सबै। कस्तो छ अब अहिले पछि मान्छेहरू सबैलाई टेस्ट कस्तो छ भनेर सोध्नुपर्छ। अहिले भिनाजुलाई फोकस गर्नुपर्छ। हजुर के भन्न चाहनुहुन्छ? कसले छ म सन्चै Sangat kacang tu, sangat terus tak. साङ बालिसकेको छ है। अब एकछिनपछि हाम्रो टिका लगाउने कार्यक्रम हुन्छ यता। सो हाई गाइस, दिदी भिनाजु मिलेर है अब हामी छ्याङ्गुल बनाउने हो। अब फर्स्ट टाइम यहाँ दिदी भिनाजुले यहाँ बनाउँदै हुनुहुन्छ है। अब कस्तो बन्द त्यो चाहिँ अब म पछि भन्नेछु। हामीले चाहिँ लुङदारलाई है ज्ञान लगाइरहेको छ। के हालेको? यो छ्याङ्गल चाहिँ किन बनाउँछ? हो भिनाजु? हजुर स्पेसल रूपमा यो छ्याङ्गुल बनाइन्छ, खाइन्छ। ए हस्। Happy Losar. Happy Losar. Happy Losar. Happy Losar. Mingma. Thapa यसो गरेर बस हात। हो त्यसो गर्ने हस्।
चार गेल बोलो सर हो ल शान्ति होस् खुसी होस् रिस जति सब शान्ति होस् अब अर्को छोरी श्रीमन्त महादेव पो धन राम्रो ज्ञान आओस् ल अब बानी को छ छिरिङ पार्केस् त गाइस यो चाहिँ के लाग्छ लु भन खिर गाछ लगायो खाटो लाग्यो यो छाङ्गुलको टेस्ट कस्तो रहेछ एकदम स्वादिष्ट बुलियो र खानु भएको छाङ्गुल खाने बेलामा तपाईँलाई कस्तो कस्तो स्वादको अनुभव भयो म त तित्रो गुल्ले भयो मार्दै लाग्छ त्यो बुढी बनाएको थियो पहिले खाने छाङ्गुलको टेस्ट कस्तो आएछ पछि सुकेर छाङ्गुल छ होला सर खाप्सो पनि कस्तो गुलियो रहेछ यही बनाएको कस्तो गुलियो यहाँ माथि त्यो चुलोमा बनाएर त्यस्तो भएको के मान्छेलाई खै छाङ्गुल पर्छ त अलिकति चाख्नु पर्छ नि लासो मलाई जोड्ने के अझै छाङ्गुल छैन छाङ्गुल छैन अब मलाई अब चिसो हुन्छ होला अनि अब बेर खाने के गर्छ गर्नु एकदम टेस्टी भइरहेछ कुकम्यान बनाउनु त राम्रो कुकम्यान त हाम्रो भिनाजी कुकम्यान हो मान्छेले बनाउने एकदम टेस्टी छ ल 100 मा 110 टोङमाची त लुकाएर Ini siapa nomor aku jarang dia boleh mau kan ini lampang ni ki apa ni sama sama siapa खै मान्छेलाई ए अरू कसैलाई मान्छेलाई कक्षामा धेरै भने अहिले कक्षा फेरि हल्का छ अझै हल्का त हिँड्छ हेलो गाइस त्यो मासु कस्तो भिनाजुले बनाएको एकदम राम्रो टेस्टी मान्छे कोही छैन यता फेरि म यता आइज ल होइन यहाँ म पैसा चाहियो यहाँ कति दिएपछि ल नमस्ते
कति जितेछ हेर न पैसा अब त नलुकाइ नि हुन्छ यस्तरी यसले चाहिँ खासमा यो भिडियोको लागि मात्रै भाडा मार्दैन पैसा भाडा मार्दैन यसले त्यो तोङमा चाहिँ देखाउनु न तोङमा चाहिँ टोकमा पनि छ यहाँ चाहिँ अङ्क है गद्दिकीको है यसो लामदिकीको है फेरि यही भाडा धुन ठाउँमा आइपुगेँ कि म खानुपर्छ नरिवल फाल्नु हुँदैन नरिवल ह्याप्पी लोसा भने सबैजनालाई ल आज ह्याप्पी लोसा भने सबैजनाले ह्याप्पी लोसा ह्याप्पी लोसा यस्तो ब्याड गेम भनेपछि म गर्दै गर्दिनँ कसले जित्यो गाइजहरू यस्तो तासी खेल्नु हुँदैन है यहाँ भएको मान्छेले खेली पनि तपाईँहरू चाहिँ नखेल्नु है यस्तै खेल्नु राम्रो होइन के हो घरिघरि जित्छ कसले जित्यो अहिले अन्त जानु चाहिँ के हुँदैन आइरहेको छ त एकछिन जा खोइ के पाएको थियो भनेर हामी यस्तो भद्रगोल भइरहेको छ किनकि हामीले कहिले बनाउँदैन नि त त्यही भएर आज फर्स्ट टाइम बनाएको थिएँ भएर भद्रगोल भइरहेको छ त्यो यसलाई हाल्दै यति छ्याङ्गुल हो यो छ्याङ्गुल पर्छ मलाई मन पर्दैन गराउँछु भन्नु हुँदैन प्रसाद हो यो त खानुपर्छ सट्टै पार त खाऊ त्यो जुठो गोली खान्छ अब त्यहाँ यी थोरै छ क्या यी धेर छैन यी थोरै छ खानुपर्छ सबै खा सट्टै पार आचिमलाई सट्टै पार त
चाखेर बस्छ सटेमा तरकारी कस्तो बनेको रहेछ माम्सको तरकारी बिरालो सुन्नु नि फेसमा हाल दिए छ्याङ खाँदैछ यसले छ्याङ यो प्रसाद गाइस है यो चाहिँ छ्याङ्गुल हो यो चाहिँ हाम्रो यो टिप्टेन शेर्पाहरूको यो सबभन्दा खास मानिन्छ यो छ्याङ्गुल भन्ने बिहेमा यो लोसारतिर हामीले यो युज गर्छौँ यो हामीले बनाउँछौँ अनेक थरी परिकारहरू राखेर हामीले यहाँनिर छ्याङहरू छानेर हामीले यो बनाउँछौँ सर्टे ल होइन क्या तितो छ नि Winner! You winner, कसले जितिरहेछ यतातिर को विनर भइरहेछ राम्रो लक्ष्मण हजुर हो त्यहाँ भाइ हाम्रै मैले छाङ्गुल खाएँ कस्तो बान्दा भनौँ कस्तो अमिलो अमिलो फिल हुँदो रहेछ र त्यसमा घिउहरू कस्तो काजु अनि के नरिवलहरू के मिसाएको रहेछ अन्डा मिसाएको रहेछ तर मैले बनाएको थिएन त्यो चाहिँ मेरो दिदी र भिनाजुले बनाएको है गाइज मेरो कुन चाहिँ हो समाते यसरी यहाँ समाउनु पर्यो हामी के खान लाग्छ यो गेस गर्नु है के खान लाग्यो हामीले कमेन्ट गर्नु है सबैजनाले कसरी लागेको अवस्था फोटो सेसन हो क्यामेराम्यान मेरो बुलबुले परेली भिजाउँदा जस्तै हामी कुन्छन् ओइ मचाङ
बुनु मिठो छ खाएको त छैन खाएर न मिर्छ है भिनाजुले बनाएको छ हो के हल्ला हो यस्तो हल्ला हल्ला आम्मामा के हल्ला हो यस्तो यो चाहिँ आज हाम्रो लोसार हो त्यही भएर हालै गर्दै लोसार सकिएन रात पनि लगाइसक्यो अब गर्छ नि ल बासी हुन्छ भोलि क्यामेरा